विराटनगर महानगरपालिकाको मतबदरको सङ्ख्या बढेको छ दुई हजार चौरात्तर सालको स्थानीय निर्वाचनमा चौबिस प्रतिशत मतबदर भएको विराटनगर महानगरपालिकामा यो पटक झन्झेरै बढेको छ यो पटकको निर्वाचनमा विराटनगरमा प्रमुख पदमा चौबिस प्रतिशत मतबदर हुँदा उपप्रमुखमा प्रमुखमा भने अडतिस प्रतिशत मतबदर भएको छ यो पटक मत बदर हुनुको का मुख्य कारण गठबन्धन देखिएको छ गठबन्धन भए पनि सबैले एकै लहरमा भोट हालेका कारण बदरको सङ्ख्या बढी देखिएको छ उपप्रमुख नभएको काङ्ग्रेसको रुख चिन्हमा धेरै भोट आएको छ भने नेकपा माओवादी केन्द्रले उम्मेदवारी नदिएको उपप्रमुखको हँसिया हतौडा चिन्हमा पनि भोट आएको छ प्रमुख पदमा उम्मेदवारी नदिएको जसपा र माओवादी केन्द्र चुनाव चिन्हमा पनि धेरै भोट आएको छ दलका उम्मेद्वारहरू पनि आफ्नो मत जोगाउन ल भोट हाल्न सिकाएका थिए उपप्रमुखले जितेको मतभन्दा मत बदर मत बढी देखिएको छ उपप्रमुखी उम्मेद्वार शिल्पा निराला कार्कीले पच्चिस हजार छ सय अस्सी मत ल्याएर विजयी हुँदा उपप्रमुखमा चौतिस हजार एक सय सडसठी मत बदर भएको छ महानगरको प्रमुख पदमा बदर मत एक्काइस भाद हजार तीन सय अन्ठाउन्न रहेको छ सबैभन्दा बढी प्रमुख तथा उपप्रमुखमा बदर भएको ओडा ओडा नम्बर छ हो ओडा नम्बर छमा मात्रै उपप्रमुखमा तिन हजार आठ मत बदर भएको छ भने प्रमुखमा एक हजार नौ मत बदर भएको छ सबैभन्दा कम बदर भएको ओडा भनेको चाहिँ ओडा नम्बर सात हो यस ओडामा प्रमुखमा तिन र उपप्रमुखमा नौ अठहत्तर मत बदर भएको छ प्रमुख पदमा सदर मत अडसट्ठी हजार छत्तीस रहेको छ भने उपप्रमुखमा सदर मत पचपन्न हजार दुई सय उन्तिस रहेको छ महानगरपालिकाको महानगरपालिकामा हजार छ मत खसेको थियो